So hello guys, welcome back to my channel. This is MM09 and you are watching my vlog. आज हामी गइरहेका छौं सानेपातिर अलि गइरहेका छौं अनि काम सानेपातिर हैन त्यहाँ अलिक बोलाएको रहेछ अनि त्यहाँ जानुपर्छ अब एकछिन यसो हेरौं किन बोलाछ भनेर थाहा हुन्छ नि खै कतिला पुग्ने हो हेरौं जाम कस्तो हुन्छ त्यो पनि अब गाडी छ जाम धेरै हुन्छ आजकल यहीँदेखि जाम सुरु छ यार त्यसो त गर्नु भएन नि जाम यार यतिकै जाम हुन्छ कस्तो रुगा लागिरहेछ यार यसो रुगा लाग्नु भएन नि यो मौसमले हो कि के हो रुगा त लागिरहन्छ मलाई जहिले अझ मोटो ज्याकेट लगाएर घुम्छु म यस्तो मौसममा पनि हेर न के हो जाम ओ माई गॉड कार निस्क्यो मोडा आयो जाम नभइदिए हुन्थ्यो छिटो पुग्थ्यो अहिले कस्तो हावा चल्यो ओहो यति हावा चल्छ यार चैत बैशाखतिर त यस्तै हावा बिर्सिन्छु नि म टेंशन बहुत है ना भाई टेंशन बहुत है अब जाम हेरौँ कतिलाई पुगिन्छ ओहो त हेरेर काट्नु हो काट्नु छैन म रुक्नेवाला छैन यता जान्छु सिधा हो मिटर जाउँ नो मिटर जाउँ अरे एउटा लेन त हामीलाई दिएको छ एक लेन त साइड हुँदै हेर न कहाँबाट निस्किन्छ ब्लुक यिनीहरू लाइन काट्नु हुँदैन टाइम लाग्छ होला उता खोलिदियो अब टाइम लाग्छ रेकर्ड भइरहेछ त्यस्तो लागिरहेछ के गर्यो ट्राफिकलाई जम केटा हो जम निस्कौँ न हो मलाई पहिला लाग्थ्यो कि ब्लगरहरूको यसो यति राम्रो साउन्ड कसरी आउँछ भनेर बल्ल थाहा पाएको हो महँगो माइक युज गर्नुपर्छ एक्सपेन्सिभ खाले पठाउँदा अगाडि पछाडि सबतिर हेर्नुपर्छ कि आजकल त केटीहरू आफ्नो बाइक चलाउँछ आजकल केटाहरूलाई मेन भनेर हाँस्नुपर्छ जस्तो लागिरहेछ के भयो केटाहरू आजकल त्यसो नगर्दो नि यार तिमीहरू राइडर भएर केटा इज्जत हाल्दै एउटा हैन
साझा साझा चलो चलो lots of seconds क्यामेरा खोल्दा काण्ड केही देखिँदैन क्यामेरा बन्द गर्दा यस्तै तनावहरू भेट्छ के हो यस्तो खोइ हो जामै जाम लट्स अफ ट्राफिक जाम डेलीमा यही ट्राफिक जामकै हाल्नुपर्छ अब जहाँ गयो ट्राफिक जाम यहाँ गयो ट्राफिक जाम उता गयो ट्राफिक जाम यता आयो ट्राफिक जाम जामै जाम जो फुलहरू फुलेर रहेछ दिदी त नआउनु क्या मसँग चिप्किन आई डोन्ट लाइक चिप्केको ए मोबाइल नउड हो मोबाइल नउड फेरि रिजर्भमा लाग्न त अनि थाहा पाउँछस् खाली रिजर्भ लाग्यो हो कति पेट्रोल खान सक्यो हो बाइकले पनि चल्दा पनि चल्दैन खाली पेट्रोल खाओ का हो ओहो वो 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 ट्राफिक जाम हो दाइ सही गर्नु साइड लाइट त बाल्नुपर्छ होइन आर्मी दाइ भए पनि साइड लाइट बाल्नुपर्छ भेरी गुड भेरी गुड हिजो राखेको थिएँ यहाँ 50 रुपियाँ तेल 50 रुपियाँको तेल कम हुँदैन नि 50 रुपियाँको 50 रुपियाँको तेल धेरै हो तिमीलाई थाहा छैन 50 रुपियाँको तेल कति हो थाहा छ ओ माई गॉड व्हाट द हेल इज चलो माथिबाट बोलाउनु लाग्यो त यो माथिबाटै बोलाउँछ यार ट्राम बाइक पनि सेक्सी छ है ट्राम बाइक सिधा छिराउनु तपाईँसँग हुँदैन छिट्ने काम जाऊँ ट्राम को ताकत दिखाम बाइक त ठिक छ वायरिङ त्यसरी हाल्नु भएन यार ट्राम बाइकमा त ट्राम त्यो बाहिर वायरिङ हालेर कामै छैन बन्द गरिदिनु पर्छ जस्तो छ